नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप। यसपटक थप गरिएको निषेधाज्ञामा भने खाद्यान्न डिपार्टमेन्टल स्टोर र पुस्तक पसल सञ्चालनको अनुमति। चीन सरकारले दिएको कोरोना भाइरस विरुद्धको खोप आउँदो 25 गतेदेखि 60 देखि 64 वर्षका नागरिकलाई लगाइने। खोप लगाउन सरकारी कागजात वा वडाको सिफारिस अनिवार्य। सरकारले भारतसँग G2G प्रक्रियाबाट रासायनिक मल खरिद गर्ने। मन्त्री परिषद बैठकले 5 वर्षका लागि G2G प्रक्रियाबाट 1 लाख मेट्रिक टन युरिया लगायतका मल खरिद गर्ने गरी सम्झौता। सरकारले 7 दिनभित्र अस्पतालहरूले लिने उपचार शुल्क सार्वजनिक गर्न निर्देशन। कोरोना महामारीको विषम परिस्थितिमा अक्सिजनको चर्को शुल्क लिएको जनगुनासोपछि स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण। र 1 हप्तादेखिको निरन्तर वर्षाले महोत्तरीका किसान चिन्तित। बर्खे धान र कोदोको ब्याड पानीले डुबाएपछि महोत्तरीका किसान समस्यामा। बिजनेस टुडेको सुरुमा काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप गरिएको सम्बन्धी समाचार। काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप गरिएको छ। बुधबार उपत्यकाभित्रका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले 10 दिनसम्म उपत्यकाभित्र निषेधाज्ञा गर्ने निर्णय गरेको हो। पछिल्लो पटक 7 दिनका लागि थप भएको निषेधाज्ञा बिहीबारबाट सकिँदैछ। यसपटक थप गरिएको निषेधाज्ञामा भने खाद्यान्न डिपार्टमेन्टल स्टोर र पुस्तक पसल सञ्चालन गर्न दिएको छ। खुकुलो पारिएका सेवा तथा क्षेत्र बिहानसम्म मात्र सञ्चालनमा आउने भएका छन्। गएको 1 सातासम्म भने काठमाडौँ उपत्यकाभित्र खाद्यान्न र डिपार्टमेन्टल स्टोरलाई समेत खोल्न रोक लगाइएको थियो। साथै निर्माण क्षेत्रलाई पुनः गतिशील बनाउन रात्रिकालीन समयमा सामान ढुवानी गर्न दिने भएको छ। त्यस्तै निर्माण क्षेत्रमा संलग्न कामदारलाई कार्यक्षेत्रमै मापदण्ड पूरा गरेर बस्न र काम गराउन सकिने व्यवस्था गरिएको छ। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको भेरोसेल खोप आगामी जेठ 25 गतेदेखि लगाउन सुरु गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अनुदानमा आएको खोप आउँदो 25 गतेदेखि 60 देखि 64 वर्षका नागरिकलाई लगाइने भएको हो। खोप लगाउन जाँदा सरकारी कागजात वा वडा कार्यालयले दिएको सिफारिस लैजानुपर्ने समेत बताइएको छ। चीनले यसअघि पनि 8 लाख डोज खोप अनुदानमै दिएको थियो। चीनले अनुदान घोषणा गरेको 10 लाख मध्ये 9 लाख डोज खोप मंगलबार काठमाडौँ आइपुगेको थियो भने बाँकी 1 लाख डोज बुधबार आइपुगेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा चिनिया राष्ट्रपति सी जिनपिङले अनुदानमा खोप दिने घोषणा गर्नुभएको थियो। सरकारले भारतसँग सरकार बीच G2G प्रक्रियाबाट रासायनिक मल खरिद गर्ने जनाएको छ। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले 5 वर्षका लागि G2G सम्झौताबाट सुरुमा 1 लाख मेट्रिक टन युरिया लगायतका मल खरिद गर्ने गरी सम्झौता गर्ने तयारी गरेको हो। हरेक वर्ष खेतबारीमा बाली लगाउने सिजन सुरु भएसँगै नेपालमा रासायनिक मलको अभाव देखिने गरेको छ। यस्तै मन्त्री परिषदले स्वास्थ्यकर्मी लक्षित अध्यादेश ल्याउने भएको छ। स्वास्थ्यकर्मीहरूको सेवा सुविधा सुरक्षा लगायतका चासो सम्बोधन गर्ने गरी अध्यादेश जारी गर्ने तयारी गरेको हो। व्यवसायीहरूले नयाँ बजेट सकारात्मक भए पनि कार्यान्वयनमा चुनौती रहेको टिप्पणी गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बजेटबाट निर्माण क्षेत्रलाई प्राथमिकतामा राखे पनि जबसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप नदिएसम्म अर्थतन्त्र चलायमान नहुने र बजेट कार्यान्वयन हुन नसक्ने टिप्पणी गरेको छ। हामीलाई के लागेको छ भन्दाखेरि हामीले नेपाल सरकारलाई कुनै थप आर्थिक भार नपर्ने तर अर्थतन्त्र चलायमान हुने निर्माण उद्योग जोगिने यस्तो किसिमको हामीले सुझाव दिँदाखेरि सरकारले त्यो हाम्रो रकम जुन निष्क्रिय भएर ब्याङ्कमा बसेको छ त्यो रकम चाहिँ 100% सरकारले फुकुवा गरिदिएको भए अर्थतन्त्र चलायमान गर्नलाई पनि निर्माण उद्योगलाई गति दिनलाई पनि र हाम्रो सप्लाई चेनहरुसँग र हाम्रा मजदुरहरू हाम्रा कर्मचारीहरू जो यो कोभिडबाट प्रताडित छ, यो दोस्रो लहरबाट अत्यन्त प्रताडित छ, उहाँहरूलाई पनि राहत हुन्थ्यो। निर्यात व्यवसायी महासंघले पनि बजेट निर्यात क्षेत्रको लागि सकारात्मक रहेको भन्दै निर्यात बढाउन बहुराष्ट्रिय कम्पनीहरूलाई देशमा आकर्षित गर्न सक्नुपर्नेमा जोड दिनु भएको छ। सबैभन्दा राम्रो चाहिँ यसले उत्पादनमूलक उद्योगहरूले
निर्यात गरेकोमा जुन आयकर लाग्छ त्यसको आयकर दर घटाएर 10.4% झरेको छ। यो एकदमै स्वागतयोग्य र राम्रो कुरा छ। नेपाल चेम्बर अफ कमर्सले बजेट कार्यान्वयनका लागि समय सीमा नै तोक्नुपर्नेमा जोड दिएको छ। बजेट सुन्दाखेरि जहिले पनि बाहिर आउँदाखेरि हामीले सुन्दा राम्रो कार्यान्वयन पछि फितलो हुन्छ भनेर भन्थे, तर मैले धेरै वर्ष अगाडिदेखि चाहिँ नि यो कार्यान्वयन फितलो भन्नु हामीले होइन, अब कार्यान्वयन गर्नलाई चाहिँ नि टाइम बयानका साथ यति बेला यो हुन्छ यस्तो सुद्धा बजेटमै ल्याइदिए राम्रो हुन्छ भनेर भने थिएँ। यसैगरी चलचित्र निर्माता सङ्घले बजेटमा सम्बोधन भएका कुराहरूको कार्यान्वयन हुनुपर्ने बताएको छ। डिमान्ड शुल्क हटाइने भन्ने कुरो चाहिँ आयो बत्ती बिजुलीको, तर हाम्रो माग चाहिँ के थियो त भन्दाखेरि गत वर्षदेखि जुन बेलादेखि बन्द भयो, झन्डै 1.5 वर्ष सिनेमा भवन बन्द भयो, यो सम्पूर्ण सिनेमा भवनको चाहिँ नि डिमान्ड शुल्क मिना हुनुपर्छ भनेको हो। अब हेरौँ, पुरै हेर्न बाँकी छ कतिसम्मको र कसरी डिमान्ड शुल्क मिना त आयो, तर कसरी आयो भन्ने कुरा डिटेल्समा सम्बन्धित निकायमा बुझ्न बाँकी छ। व्यवसायीहरूले हरेक वर्ष बजेटमा सम्बोधन गरिए पनि ठूला आयोजनाहरू अलपत्र रहेको भन्दै आयोजनालाई यथेष्ट बजेट विनियोजन गर्न र समय थप गर्न ध्यान नपुगेको बताएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका 2वटा अस्पताललाई आइसियु भेन्टिलेटर सहयोग गरेको छ। महानगरले मंगलबार काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताललाई कोरोना रोकथाम र नियन्त्रणमा क्षमता अभिवृद्धिको निम्ति 2 थान आइसियु भेन्टिलेटर प्रदान गरेको हो। आइसियु भेन्टिलेटर प्रदान गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले संक्रमितको उपचारका लागि काठमाडौँ भित्रका अस्पताललाई 42वटा र भक्तपुर ठिमीका 3वटा गरी 45वटा भेन्टिलेटर उपलब्ध गराउने सम्झौता गरी काम अगाडि बढाइरहेको पनि जानकारी दिनुभयो। अस्पतालबाट सहज रूपमा उहाँले खोजेको सेवा पाउन सकोस् भनेर सरकारी अस्पतालको सामुदायिक अस्पतालसँग हामीले सहकारी गरेका छौँ र काठमाडौँ महानगरपालिकाले महानगरभित्र मात्रै 42वटा र महानगरभन्दा बाहिर छिमी नगरपालिकासँग सहकार गरेर 3वटा गरेर 45वटा भेन्टिलेटर उपलब्ध गराउने गरिकन हामीले सम्झौता गरिसक्यौँ, त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। त्यो बाहेक अन्य विभिन्न अस्पतालहरूसँग पनि त्यसरी हामीले सहकारी गरेका छौँ। संक्रमितहरूको उपचारमा महानगर सक्रिय रहेको भन्दै मेयर साक्यले संक्रमण भए आइसोलेसन सेन्टर र अस्पतालमा उपचार गराउन समेत आग्रह गर्नुभयो। यति बेला कोरोना संक्रमणका डरले दाङका गाउँमा अधिकांश मेडिकलहरू बन्द छन्। गाउँमा बिरामीलाई अस्पतालसम्म जान समस्या छ, तर दाङ देउखुरीका एक स्वास्थ्य कर्मीले भने महामारीको जटिल अवस्थामा पनि दीर्घ तथा ज्येष्ठ नागरिकको उपचार गर्न घर घरमै पुग्ने गरेका छन्। एक रिपोर्ट। दाङ देउखुरीको राप्ती गाउँपालिका 8मा रहेको विष्ट स्वास्थ्य पोलिक्लिनिकका स्वास्थ्यकर्मी प्रकाश विष्ट आफ्ना वडा टोलमा रहेका दीर्घरोगी तथा ज्येष्ठ नागरिकको उपचार गर्न घर घरमा पुग्ने गर्नुभएको छ। बिरामीलाई अस्पताल पुग्न कठिन भएको बेला घर आँगनमै स्वास्थ्यकर्मी आउँदा त्यस क्षेत्रका ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू खुसी भएका छन्। बढी त मलाई त्यही सुगर, कहिले कसो खकालमा खुन पनि देखिने, यस्तै छ। एकदम राम्रो लाग्छ, आउनुभयो खुसी लाग्छ। मेरो एउटा खुट्टा र एउटा दाबिरा चल्दैन, अब समस्या के पनि छैन, दाबिरा चल्दैन, दाबिरा खुट्टा चल्दैन, गजब लाग्यो। विष्टले पहिलो दिनमै राप्ती गाउँपालिका 5को विकट तथा पहाडी गाउँ थकरीकोट, चित्रीकोट र करङ्केकोटका दीर्घ तथा ज्येष्ठ नागरिकको उपचार गर्नुभएको छ। खास गरी हामी चाहिँ यो कोभिड-19 को महामारीको बेलामा दुर्गममा रहेका अथवा चाहिँ राप्ती गाउँपालिकाको विशेष गरी पहाडी क्षेत्र फक्रीकोट, चित्रीकोट, करङ्गेका त्यहाँका वृद्ध आमा बुवाहरूको लागि चाहिँ घर घरमै गएर स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले चाहिँ उहाँहरूलाई त्यो ठाउँमा गएर हामीले चेक जाँचहरू गरेका हौँ र यसको खास उद्देश्य चाहिँ त्यहाँबाट यहाँ तलसम्म झरेर अथवा चाहिँ सिसेनियासम्म आएर पनि उहाँहरूले सेवा लिन नसक्ने र दीर्घ रोगीहरू जो चाहिँ नियमित ब्लड प्रेसर त्यसै गरी सुगरको औषधिहरू खाइरहनु भएको छ, उहाँहरूलाई यसरी घरमा गएर चाहिँ सेवा पुर्याउँदाखेरि उहाँहरूलाई सजिलो हुन्छ भन्ने उद्देश्यले हामीले त्यो अभियानको थालनी गरेका हौँ।
भौगोलिक हिसाबले पछाडि परेका दाङका तिथरीकोट, चित्रीकोट र करङ्गेकोटमा स्वास्थ्य संस्था नभएपछि बिरामीहरूलाई बोकेर देउखुरीको सिंह सहनिया लमही भालुवाङ लैजानुपर्ने अवस्था छ। औषधि पसल समेत नहुँदा सिटामोल किन्न पनि देउखुरी पुग्नुपर्ने बाध्यता छ। यस्तो बिमारी थला परेको बिमारीलाई चाहिँ सर त्यो घारमा बाँधेर झलङ्गा बनाएर त्यसरी चाहिँ लैजान्छ सर। गाह्रो चाहिँ एकदम गाह्रो छ। बाटो पनि अब तपाईँको बर्खामा बाटो बिगारिसकेको छ। त्यसले गर्दाखेरि झलङ्गाभन्दा अरू विकल्प छैन सर। स्थानीय सरकारतिर हामी यो स्वास्थ्य इकाइको लागि कुरो त राखेको छ, तर तपाईँको हाम्रो राप्ती गाउँपालिकाको यो स्वास्थ्य संयोजकले के भन्नुहुन्थ्यो भने अब हाम्रो 5 नम्बर वाडामा चाहिँ ठुलो स्वास्थ्य चौकी पनि भएको कारणले माथि स्वास्थ्य इकाइ चाहिँ राख्न अलि मिल्दैन, किनभने उता पत्थरगढवाले पनि दाबी गरिरहेको छ भन्ने कुराहरू पनि चलेको थियो। त्यसले गर्दाखेरि करिङकोटमा एउटा खोप केन्द्र राखिदिने, स्वास्थ्य चौकी चाहिँ नराख्ने भन्ने कुराकानी आयो। त्यहाँबाट हामी कुराकानी उठाएनौँ सर। यति मात्रै होइन, अन्य समयमा पनि शिक्षा, स्वास्थ्य, सडक तथा अन्य विकासका पूर्वाधारबाट पछाडि परेका यहाँका स्थानीयले कुनै पनि सेवा लिन घण्टौं हिँडेर सहर बजार जानुपर्ने बाध्यता कायमै छ। दाङको देउखुरीबाट ओम प्रकाश गुप्ताको रिपोर्ट। बिरामीको उपचारका क्रममा अस्पतालहरूले चर्को शुल्क लिएको जनगुनासो बढेपछि सरकारले 7 दिनभित्र उपचार शुल्क सार्वजनिक गर्न निर्देशन दिएको छ। बिरामीको उपचारको क्रममा अत्याधिक शुल्क तिर्नु परेको गुनासो दिन प्रतिदिन बढेपछि स्वास्थ्य मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले अस्पतालले प्रवाह गर्ने सेवा र उक्त सेवाको शुल्क सार्वजनिक गर्न अस्पतालहरूलाई यस्तो निर्देशन दिएको हो। निर्देशन पश्चात अस्पताल तथा स्वास्थ्य संस्थाले आफूले प्रवाह गर्ने सेवाको प्रकार र सोको लागत रकम शीर्षक सहित मूल्य सूची सञ्चालक समिति, बोर्ड, आधिकारिक निकायबाट निर्णय गराई अनिवार्य रूपमा आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्ने, सूचना पार्टीमा सबैले देख्ने गरी राख्ने र सोको जानकारी स्वास्थ्य संस्था सञ्चालन इजाजत पत्र दिने तथा नवीकरण गर्ने निकाय समक्ष पठाउनु पर्ने व्यवस्था गरिएको छ। कोरोना महामारी रोकथाम नियन्त्रणको विषम परिस्थितिमा अक्सिजनको चर्को शुल्क लिएको, अनावश्यक परीक्षण गराएको जस्ता विषय हेलो सरकारदेखि मन्त्रालयमा पनि गुनासो आएकोले महाशाखाको ध्यानाकर्षण भएको जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञाका बावजुद म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोम सडकमा कालोपत्रे सुरु भएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई मजदुर, उपकरण व्यवस्थापन र निर्माण सामग्री जुटाएर सडक कालोपत्रे सुरु भएको हो। एक रिपोर्ट। बेनी जोमसोम कोरला सडक आयोजना अन्तर्गत पहिलो र तेस्रो प्याकेजमा कालोपत्रे हुन थालेको छ। पहिलो प्याकेज अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 राहुघाटदेखि बेगखोलासम्मको 6 किलोमिटर र मुस्ताङको थासाङ गाउँपालिकाको खन्तीदेखि कैकु खोलासम्मको 16.5 किलोमिटर सडक कालोपत्रे सुरु भएको हो। लिएर 2076 साल फागुन 16 गतिबाट हामीले काम सुरु गरेका थियौँ। यो अघिल्लो सालै 30 हुने तयारी थियो। कोभिडको कारणले गर्दाखेरि विविध बाधाहरूले गर्दा सकिएन। यसपालि हामी मौसमले साथ दिएमा जेठभरिमा हाम्रो प्याकेज गलेश्वरदेखि बेगखोलासम्म चाहिँ हामी पुरा गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। महामारीको जोखिम र निषेधाज्ञाका बावजुद स्थानीय प्रशासन बेनी जोमसोम कोरला सडक आयोजना र स्थानीय पालिकासँग समन्वय गरेर मजदुर, उपकरण र निर्माण सामग्री जुटाएर कालोपत्रे गर्न लागेको निर्माण व्यवसायीले बताएका छन्। 2074 साउनदेखि 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक 4 प्याकेजमा स्तरोन्नति भइरहेको छ। करिब 6 अर्ब लागतको यस आयोजनाको 110 किलोमिटर जोमसोम कोरला खण्डको 88 र बेनी जोमसोम खण्डको 65% भौतिक प्रगति छ। 7 प्याकेजको जोमसोम कोरोला खण्डको 4वटा प्याकेजको काम निर्माण सकिएको छ। बेनीदेखि जोमसोममा टोटल 4वटा प्याकेज छन्, जसमा चाहिँ पहिलो र तेस्रो प्याकेज, दुईवटा प्याकेजमा चाहिँ अब कालोपत्रेको काम गरिन्छ। तेस्रो प्याकेजमा चाहिँ एसफल्टको लागि प्लान भइरहेको छ। यो पहिलोको लागि चाहिँ डिबिएसटीको लागि प्लान छ। यसको विथ चाहिँ 7 मिटर, क्यारिजवे 7 मिटर भयो र टर्निङको केसमा चाहिँ अब 8 साढे 8 सम्म यो
गेटको मसान्तभित्रसम्म चाहिँ 6 किलोमिटर लगभग बलेश्वरदेखि लेखोलासम्म ल्याउने प्रयास। 16.5 किलोमिटरको दोस्रो चरण अन्तर्गत म्याग्दी र मुस्ताङको सिमानामा रहेको काभ्रे, बादरजुङ र घोप्टेभिर तथा पहिरो प्रभावित रूप्से क्षेत्र बाहेकका स्थानमा सड़क स्तरोन्नति अन्तिम चरणमा पुगेको छ। गलेश्वर, महभिर र पोखरे बगरको बेली ब्रिज विस्थापित गरेर पक्की पुल निर्माण अन्तिम चरणमा पुगेको छ। 64 सालमा नेपाली सेनाले ट्र्याक खोलेर 67 सालमा सड़क विभागलाई हस्तान्तरण गरेको बेनी जोमसोम सड़क हाल कच्ची अवस्थामा थियो। म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट। लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन बुधबारबाट सुरु भएको छ। गत आर्थिक वर्षको हाराहारी अर्थात् 36 अर्ब 35 करोडको नजिकमा रहेर बजेट ल्याउने तयारी भइरहेको साथै कोरोना नियन्त्रण र यसले अर्थव्यवस्थामा पारेको असरलाई कम गर्नतर्फ बजेट केन्द्रित हुने लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र दलका तर्फबाट शुभकामना मन्तव्य राख्ने कार्यसूची तय भएको प्रदेश सभा सचिवालयले जनाएको छ। लगातारको वर्षाले महोत्तरीका किसान हैरान भएका छन्। एक हप्तादेखिको निरन्तर वर्षाले बर्खे धान र कोदोको ब्याड पानीले डुबाएपछि महोत्तरीका किसान समस्यामा परेका हुन्। निरन्तरको वर्षाले महोत्तरीका किसान समस्यामा परेका छन्। साउने झरी झैं हावाहुरी र पानी परेपछि काममा निस्कन नपाएर किसान छटपटिएका छन्। 1 महिना अघि लगाएको मुग फल्ने बेलामा लगातारको वर्षा र हुरीले नष्ट भएका छन्। एकातिर कोरोना महामारी, अर्कोतर्फ प्रतिकूल वर्षाले समस्या निम्त्याएको किसानको गुनासो छ। हमरा फरल फुलाल सब देखि हवा बिहार सब नुकसान कर देलकै, वैसे क्षति भ गेल हवे। मिर्चाई वा रोपने से मिर्चाई के देखि सब क्षति भ गेल हवे, भंटा ओनी सुखाइया। बेमौसमी वर्षाको कारण बर्खे धान र कोदो रोप्न ढिलो भइरहेको बेला ब्याड नै डुबेको छ। पहिले राखेको ब्याड डुबेपछि बिउ कुहिने र अब राख्दा ढिलो हुने चिन्ताले किसानलाई सताएको छ। लगातारको वर्षाले चरण क्षेत्र डुब्दा घरपालुवा जनावरको पनि बिजोग भएको छ। लगातारको वर्षाले पशुवस्तुको आहारा जोह गर्न नसक्दा बिजोग भएको किसानको गुनासो छ। मूंगो न होते, धानों के बिछन न गिरले, कुछो न गिरले। अब अपनी धान के बिछन गिर हमरा भाई 15 दिन 10 दिन में बिछने गिरते कि आमदानी बस्ता हो। बेमौसमी वर्षा र हावाहुरीले कतिपयको घर भत्केका छन् भने कैयौं ठाउँमा बस्ती डुब्ने जोखिम रहेको छ। सडक निर्माणका क्रममा नै पानीको निकास प्रबन्ध नगरिदिँदा अहिले सडकको दुरावस्था रहेको छ। वर्षा के कारण जततत देखल जाए तो थाल सब रहल है और ये लगातार पानी पड़ रहा है। वैसे आदमी के जनजीवन अभी बहुत ज़्यादा कष्टकर में पड़ रहा है। और देखल जाए तो ये अथी माल जाल है, ओकर सबके खाना भी घास से फूस है, वो सब खाए में बहुत ज़्यादा, काटे में हर एक चीज़ में दिक्कत भ रहा है। ये पानी लगातार 8 दिन से पड़ रहा है के कारण। कोरोना महामारीको प्रकोप झेलिरहेका सर्वसाधारण अहिलेको प्रतिकूल वर्षाले खेतीपाती गर्न नदिएपछि अबको गुजारा कसरी चलाउने भन्नेमा रणभूलमा परेका छन्। महोत्तरी सहकर्मी गोपाल झाको रिपोर्ट। 2 दिनमा 56.64 अङ्कले घटेको शेयर बजार बुधबार एकै दिन 55 अङ्कले बढेको छ। बुधबार नेप्से सूचकसँगै कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। बुधबार नेप्से सूचक एकै दिन 55.56 अङ्कले बढेर 2827.13 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ सूचक 7.83 अङ्कले बढेर 505.15 बिन्दुमा पुगेको छ। बुधबार कारोबार रकम पनि उच्च रूपले बढेको छ। मंगलबार 8 अर्ब रुपैयाँको शेयर कारोबार भएकोमा बुधबार 11 अर्ब रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बुधबार 219 कम्पनीको 2,26,13,029 किता शेयर 11 अर्ब 34 करोड 18,15,356 रुपैयाँमा खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका 13 वटा उपसमूहको सूचक मध्ये 12 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने म्युचुअल फण्ड उपसमूहको सूचक नकारात्मक देखिएको छ। यस दिन फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 7.91% ले बढेको छ भने अन्य उपसमूहको सूचक पनि 5.24% ले बढेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप। यसपटक थप गरिएको निषेधाज्ञामा भने खाद्यान्न, डिपार्टमेन्टल स्टोर र पुस्तक पसल सञ्चालनको अनुमति। चीन सरकारले दिएको कोरोना भाइरस विरुद्धको खोप आउँदो 25 गतेदेखि 60 देखि 64 वर्षका नागरिकलाई लगाइने। खोप लगाउन सरकारी कागजात वा वडाको सिफारिस अनिवार्य।
सरकारले भारतसँग G2G प्रक्रियाबाट रासायनिक मल खरिद गर्ने। मन्त्री परिषद बैठकले 5 वर्षका लागि G2G प्रक्रियाबाट 1 लाख मेट्रिक टन युरिया लगायतका मल खरिद गर्ने गरी सम्झौता। सरकारले 7 दिनभित्र अस्पतालहरूले लिने उपचार शुल्क सार्वजनिक गर्न निर्देशन। कोरोना महामारीको विषम परिस्थितिमा अक्सिजनको चर्को शुल्क लिएको जनगुनासोपछि स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण। र 1 हप्तादेखिको निरन्तर वर्षाले महोत्तरीका किसान चिन्तित। बर्खे धान र कोदोको ब्याड पानीले डुबाएपछि महोत्तरीका किसान समस्यामा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।